नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईलाई यो भिडियोमा क्यापकटको ट्रेन्डिङ टेम्प्लेट्सहरू, टिकटकमा भाइरल भइरहेको टेम्प्लेट्सहरू कसरी युज गर्ने भनेर म तपाईलाई सिकाउँदै छु। तपाईले क्यापकटका अनलिमिटेड टेम्प्लेट्सहरू युज गर्न सक्नुहुनेछ। आज त्यसको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरमा गएर फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईले सर्च गर्न सक्नुहुनेछ एउटा एप्स। त्यो एप्सबाट तपाईले क्यापकटका ट्रेन्डिङ टेम्प्लेट्सहरू, टिकटकमा भाइरल भइरहेका टेम्प्लेट्सहरू तपाईले युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईले सी टेम्प्लेट्स लेखेर सर्च गर्नुहोला। तपाईले यहाँनिर देख्दै हुनुहुन्छ सी टेम्प्लेट्स लेखेर सर्च गर्नुभयो भने तपाईले एउटा एप्स भेट्नुहुनेछ। त्यो एप्सलाई युज गरेर तपाईले क्यापकटमा रहेका ट्रेन्डिङ टेम्प्लेट्सहरू, अनलिमिटेड टेम्प्लेट्सहरू युज गर्न सक्नुहुन्छ। यो एप्स रहेको छ। यो एप्सलाई तपाईले इन्स्टल गर्नुहोला। प्ले स्टोरबाट फ्रीमा इन्स्टल गर्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ। डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब तपाईले कसरी युज गर्ने यो अनलिमिटेड क्यापकट टेम्प्लेट्सहरूलाई भनेर म तपाईलाई अगाडि सिकाउँदै छु। यसरी इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि एकदमै युजफुल एप्स रहेको छ। यो एप्सबाट तपाईले सजिलो क्यापकटका ट्रेन्डिङ टेम्प्लेट्सहरू युज गर्न सक्नुहुनेछ। पपुलर टेम्प्लेट्सहरू युज गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यो एप्स डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब तपाईहरु यहाँबाट बाहिर जान सक्नुहुनेछ। बाहिर गएर त्यो एप्सलाई ब्याकग्राउन्डबाट युज गर्न सक्नुहुनेछ। अब यो एप्स डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि हामी ब्याकग्राउन्डमा जान्छौँ। यहाँ हेर्न सक्नुहुनेछ सिटी टेम्प्लेट्स तपाईले देख्दै हुनुहुन्छ। यहाँनिर सिटी भनेको यो एप्स छ। यो एप्सलाई तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरु यसभित्र छिर्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ सिटी रहेको छ। यसको लोगो रहेको छ। अब यसलाई ओपन गर्नुभयो भने तपाईले देख्न सक्दै हुनुहुन्छ। यहाँनिर माथितिर देख्दै हुनुहुन्छ पपुलर, टिकटक ट्रेन्डिङ, फ्रेन्ड, फनी धेरै टेम्प्लेट्सहरू तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ। होम्समा देख्दै हुनुहुन्छ। तपाईले होममा रहेका यी सबै टेम्प्लेट्सलाई युज गर्न सक्नुहुन्छ भने तपाईले अगाडि पपुलरबाट पनि युज गर्न सक्नुहुनेछ र टिकटकमा ट्रेन्डिङमा रहेका सबै युज गर्न सक्नुहुनेछ। यहाँबाट कसरी युज गर्ने भनेर म तपाईलाई अगाडि देखाउँदै छु। यहाँ हेर्न सक्नुहुन्छ भाइरल भइरहेका र तपाईले पहिला भाइरल भएका बनाउन सकिराख्नु भएको थिएन भने त्यस्तो एप्सलाई युज गर्न सकिराख्नु भएको थिएन, टेम्प्लेट्सलाई युज गर्न सकिराख्नु भएको थिएन भने आज सिक्नुहुनेछ। यी सबै टेम्प्लेट्सलाई तपाईले युज गर्न सक्नुहुनेछ। अब यहाँ देख्दै हुनुहुन्छ यी टेम्प्लेट्सहरू, भाइरल टेम्प्लेट्सहरू सबै सो गरिरहेको छ। यो पपुलरमा जानुभयो भने अहिले पपुलरमा चलिरहेको टेम्प्लेट्सहरू तपाईले यहाँबाट युज गर्न सक्नुहुनेछ भने अब तपाईहरुले यहाँनिर देख्दै हुनुहुन्छ पपुलरमा रहेका छन्। अब यहाँ टिकटक ट्रेन्डिङमा रहेका छन्। यहाँनिर देख्दै हुनुहुन्छ यी ट्रेन्डिङमा रहेका, अहिले पनि ट्रेन्डिङमा भइरहेका टेम्प्लेट्सहरू हुन् क्यापकटका। क्यापकटबाट तपाईहरुले यी युज गर्न सक्नुहुनेछ। अब यहाँ देख्दै हुनुहुन्छ यी टिकटक ट्रेन्डिङमा रहेको छ। म एउटालाई युज गरेर देखाउँछु तपाईहरुलाई। यहाँनिर यो देख्दै हुनुहुन्छ यी टेम्प्लेट्सहरू भाइरल भइरहेका छन्। अब यो टेम्प्लेट्सलाई युज गर्नको लागि तपाईले त्यो कुनै पनि टेम्प्लेट्स तपाईहरु युज गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँ देख्दै हुनुहुन्छ मैले यसलाई क्लिक गरेर ओपन गर्छु। यसलाई तपाईले पनि युज गर्नुहोला। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ तलतिर देख्दै हुनुहुन्छ ओपन टेम्प्लेट्सको अप्सन। यो ओपन टेम्प्लेट्सको अप्सनमा तपाईले क्लिक गर्नुभयो भने अब तपाईहरु अगाडि बढ्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ ओपन टेम्प्लेट्समा क्लिक गरिसकेपछि यहाँबाट एउटा ब्राउजर छान्नुहोला। कुनै पनि ब्राउजरमा क्लिक गर्नुहोला। एउटा ब्राउजरमा क्लिक गरिसकेपछि तपाईहरुको प्रोसेस अगाडि बढ्छ। अब अगाडि बढिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर यस्तो इन्टरफेसमा आउँछ। तपाईहरुको युज टेम्प्लेट्स भनेर फेरि पनि आउँछ। यो युज टेम्प्लेट्समा तपाईहरुले फेरि पनि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुको प्रोसेस अगाडि बढ्छ। यहाँबाट अब तपाईहरुले फोटोमा क्लिक गर्नुहोला र 5 वटा फोटो छान्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर टेम्प्लेट्स हेरी हुन्छ। कुनैमा तपाईहरुले एउटा फोटो पनि युज गर्न सक्नुहुनेछ, कुनैमा 2टा, कुनैमा 4 वटा, 5 वटा। यो टेम्प्लेट्समा तपाईहरुले 5 वटा फोटो छान्नुपर्ने हुन्छ। यहाँबाट फोटो छान्नु होला। मैले छान्दै छु। यसरी 5 वटा फोटो छानिसकेपछि अब यो टेम्प्लेट्सलाई हामीले युज गर्न सक्छौं। 5 वटा फोटो छानिसकेपछि अब हामीले यहाँनिर देख्न सक्छौं नेक्स्टको अप्सन। यो नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नु होला। अब यो नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर देख्दै हुनुहुन्छ यो टेम्प्लेट्समा फोटो लागेर चाहिँ यो भिडियो रेडी भइसकेको छ। तपाईले जतिवटा फोटो छान्नु भएको थियो 5 वटा फोटो तपाईहरुको यहाँ लागिसकेको छ। अब तपाईले माथितिर एक्सपोर्टको अप्सन भेट्नुहुनेछ। यो एक्सपोर्टमा क्लिक गर्नु होला र यसलाई एक्सपोर्ट गरिसकेपछि तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्छ र तपाईहरुको डाइरेक्ट टिकटकमा पनि रिडाइरेक्ट गर्न सकिन्छ। यहाँ एक्सपोर्ट विदाउट वाटरमार्कको अप्सन छ। त्यो ठाउँमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यो भिडियो एक्सपोर्टिङ हुन थाल्छ। एक्सपोर्टिङ भएर तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्छ र पछि तपाईले अपलोड गर्न सक्नुहुनेछ भने अब तपाईले डाइरेक्ट यहाँबाट टिकटकमा रिडाइरेक्ट पनि हुन्छ। यहाँबाट टिकटकमा डाइरेक्ट तपाईले पोस्ट गर्न पनि सक्नुहुनेछ।
रिडाइरेक्ट भइरहेको छ, एकैछिन टाइम लिन्छ। तपाईँले देख्दै हुनुहुन्छ यहाँ टिकटकको लोगो आएको छ। अब यहाँबाट तपाईँहरूको रिडाइरेक्ट हुन थालिसकेको छ। अब तपाईँहरूको यो टिकटकमा पोस्ट हुन्छ। यहाँबाट अब तपाईँले यहाँनिर माथितिर एउटा अप्सन देख्दै हुनुहुन्छ एड साउन्डको अप्सन। यहाँबाट तपाईँले यहाँनिरबाट नेक्स्ट गर्न सक्नुहुनेछ भने माथितिर तपाईँले एड साउन्डमा क्लिक गरिसकेपछि यहाँबाट साउन्ड आउनेछन्। तपाईँले अब यहाँनिरबाट साउन्डहरू छान्न सक्नुहुनेछ। कुन साउन्ड तपाईँले लगाउने त्यो साउन्डमा क्लिक गर्नुहोला। यहाँ फेभरेटमा राख्नुभएको साउन्ड छ भने फेभरेटमा क्लिक गर्नुहोला र साउन्डमाथि क्लिक गर्नुहोला। कुन चाहिँ साउन्ड तपाईँहरू लगाउन चाहनुहुन्छ त्यसपछि तपाईँहरूले यहाँनिरबाट अरिजिनल साउन्डमा यहाँ टिक छ, यसलाई हटाइदिनु होला। यसलाई हटाइसकेपछि तपाईँहरू ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईँहरूको यो नेक्स्टको अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूको यो भिडियो चाहिँ तपाईँहरूको पोस्ट हुनको लागि रेडी हुन्छ। अब यहाँबाट तपाईँले डिस्क्रिप्सनहरू एड गर्न सक्नुहुन्छ। के एड गर्नुहुन्छ तपाईँले एड गर्नुहोला। एड गरिसकेपछि तपाईँले अब यहाँनिर पोस्टको अप्सन छ, त्यहाँ क्लिक गरेर तपाईँले यो भिडियोलाई डाइरेक्ट टिकटकमा रिडाइरेक्ट गरेर पोस्ट गर्न सक्नुहुन्छ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै होस् त, धन्यवाद। जय नेपाल।